हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ जुन कम्पनीको चाहिँ रजिस्ट्रेसन गर्ने प्रोभिजन चाहिँ हामी पढ्न जाँदैछौँ है। र हामीले यसभन्दा अघिका भिडियोमा हामीले कम्पनीको चाहिँ इन्कर्पोरेसन कसरी गर्ने र होइन कसले गर्न पाउँछ र त्यसै गरी यो एप्लिकेसन चाहिँ हामीले कहाँ सब्मिट गर्नुपर्छ र यसरी एप्लिकेसन सब्मिट गर्नको लागि चाहिँ हामीले कस्तो कस्तो डकुमेन्टहरू चाहिँ अट्याच गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सेक्सन 4 मा चाहिँ हामीले हेरिसक्यो है त, यसभन्दा अघिका पार्टहरूमा है। र यदि हजुरहरूले यसभन्दा अघिका पार्ट हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। र आज हाम्रो यहाँ रहेको चाहिँ यसमा रजिस्ट्रेसन अफ द कम्पनी है। यसरी हामीले है सेक्सन 3 अनुसार चाहिँ रजिस्ट्रेसन गर्नुपर्छ भनेर भनिन्छ र सेक्सन 4 अनुसार चाहिँ के भन्छ भन्दा चाहिँ एप्लिकेसन सब्मिट गर्नु पर्यो। यदि रजिस्ट्रेसन गर्ने हो भनेदेखि है एप्लिकेसन मात्रै सब्मिट गरेर भएन, अफिसमा उसले चाहिँ साथसाथै आवश्यक पर्ने अरू डकुमेन्टहरू पनि, महत्त्वपूर्ण डकुमेन्टहरू पनि सब्मिट गर्नुपर्ने हुन्छ भन्ने कुरा भयो। र यसरी सब्मिट गरिसकेपछि यो हाम्रो कम्पनीको चाहिँ सेक्सन 5 मा चाहिँ के हुन्छ त, अब कम्पनीको चाहिँ रजिस्ट्रेसनको बारेमा चाहिँ गर्ने गर्दछ है त। के त यसमा कम्पनीको चाहिँ रजिस्ट्रेसनको बारेमा रहेको छ है त। र अब कम्पनीको रजिस्ट्रेसन कसरी गर्ने भन्ने कुरा भयो। रजिस्ट्रेसन अफ द कम्पनी भने है, जस्तै वेयर द एप्लिकेसन इज मेड फर द इन्कर्पोरेसन अफ द कम्पनी पर्सन टु द सेक्सन 4 भन्ने कुरा रहेको चाहिँ जुन हाम्रो सेक्सन 4 अनुसार हामीले के गरेको थियो त भन्दाखेरि कम्पनी रजिस्ट्रेसन गर्नको लागि चाहिँ हामीले सब्मिट गरेको थियो एप्लिकेसन है। र अब यसरी हामीले एप्लिकेसन सब्मिट गरिसकेपछि त्यो अफिसमा है, यो कम्पनी रजिस्ट्रार कार्यालयमा हामीले यसरी कम्पनी रजिस्टर गर्नको लागि एप्लिकेसन सब्मिट गरिसकेपछि के गर्नुपर्ने हुन्छ, यसरी जुन एप्लिकेसनलाई चाहिँ अब अफिसले के गर्छ त, नेसेसरी इन्क्वायरिजहरू चाहिँ के गर्ने गर्दछ है। यहाँ पनि त्यही भने चाहिँ द अफिस स्याल आफ्टर मेकिङ नेसेसरी इन्क्वायरिज रजिस्टर सच कम्पनी विदिन 15 days आफ्टर द डेट अफ द मेकिङ अफ द एप्लिकेसन एन्ड ग्रान्ट द कम्पनी रजिस्ट्रेसन सर्टिफिकेट टु द एप्लिकेन्ट इन द फर्मेट एज प्रिस्क्राइब भन्ने कुरा रहेको छ। यसरी 15 दिनभित्र त्यो जुन हामीले एप्लिकेसन सब्मिट गरेको थियो अफिसलाई, उसले चाहिँ 15 दिनभित्र चाहिँ त्यो एप्लिकेसनलाई चाहिँ के गर्छ भन्दाखेरि एकदमै यो एप्लिकेसन चाहिँ हामीले भने बमोजिम छ कि छैन, र एप्लिकेसनमा अब उसले फिज भने मतलब त्यो जुन हाम्रो रजिस्ट्रेसन गर्नको लागि एउटा फाइनहरू फिजहरू हुन्छ नि, हो त्योहरू अट्याच गरेको छ कि छैन, र साथै उसले त्यो डकुमेन्टसँग अरू डकुमेन्ट हुन्छ नि, एप्लिकेसनसँग चाहिँ अरू आवश्यक डकुमेन्ट्सहरू जस्तै अब हाम्रो मेमोरेन्डम अफ एसोसिएसनहरू है, प्रपोज कम्पनीको त्यस्ता डकुमेन्ट्सहरू चाहिँ उसले अट्याच गरेको छैन भने जस्ता कुराहरू चाहिँ उसले इन्क्वायरी गर्ने गर्दछ। र उसले त्यो मिनिमम अब प्रोमोटरहरू हुन्छ नि, हाम्रो पब्लिक कम्पनी छ भनेदेखि 7 जना है, त्यसै गरी हो त्यस्तो कुराहरू चाहिँ उसले फुलफिल गरेको कि छैन भन्ने कुराहरू चाहिँ हेर्ने गर्दछ। यसरी इन्क्वायरिज गरिसकेपछि अब 15 दिनभित्र चाहिँ कम्पनीले के गर्छ त, एप्लिकेसन दिएको 15 दिनभित्र चाहिँ यो कम्पनीले अब के दिने भयो त, उनीहरूलाई कम्पनी रजिस्ट्रेसन गरेको चाहिँ एउटा सर्टिफिकेट गर्ने भयो, जसलाई कसलाई त भन्दा एप्लिकेन्ट है, एप्लिकेन्टलाई इन द फर्मेट एज प्रिस्क्राइब भन्ने कुरा रहेको छ, जुन चाहिँ हाम्रो कम्पनीज एक्ट 2063 मा चाहिँ प्रिस्क्राइब गरिएको छ है त त्यो फर्मेट है। र अब हाम्रो सेक्सन 5 को सबसेक्सन 2 ले के भन्छ भन्दाखेरि आफ्टर द कम्पनी हेज बिन रजिस्टर्ड पर्सन टु द सबसेक्सन 1 है, सबसेक्सन 1 अनुसार चाहिँ यसरी कम्पनी रजिस्ट्रेसन भइसकेपछि अब के हुन्छ त भन्दाखेरि द कम्पनी स्याल बी डिम्ड इन्कर्पोरेटेड भनिन्छ है। यसरी जुन हाम्रो सेक्सन 5 को सबसेक्सन 1 अनुसार कम्पनी यदि रजिस्टर गर्छ भनेदेखि है विदिन 15 डेजमा, त्यस्तो अवस्थामा के हुन्छ त भन्दा त्यो कम्पनी चाहिँ के हुन्छ, इन्कर्पोरेटेड भएको चाहिँ मानिन्छ है। द अफिस स्याल मेन्टेन अ कम्पनी रजिस्टर इन द फर्मेट एज प्रिस्क्राइब फर द पर्पज अफ द सबसेक्सन 1 भन्ने कुरा रहेको छ है। र अफिसले पनि के गर्ने भयो त भन्दाखेरि अब यो कम्पनी दर्ता भयो, कम्पनी दर्ता गरिसकेपछि उसले त्यो कम्पनीको रजिस्टरहरूलाई चाहिँ मेन्टेन गर्ने काम चाहिँ गर्दछ, जुन फर्मेट चाहिँ हाम्रो प्रिस्क्राइब गरिएको छ भन्ने कुरा रहेको छ है त। र यसपछि अब हाम्रो सेक्सन 5 को सबसेक्सन 4 मा के छ भन्दाखेरि यसमा आफ्टर द इन्कर्पोरेसन अफ द कम्पनी, यसरी कम्पनी इन्कर्पोरेट गरिसकेपछि है, स्थापना गरिसकेपछि है, यो सेक्सनमा चाहिँ के गर्छ भन्दाखेरि यो एक्ट अनुसार चाहिँ द म्याटर कन्टेन इन द मेमोरेन्डम अफ एसोसिएसन आर्टिकल्स अफ द एसोसिएसन स्याल बी बाइन्डिङ अन द कम्पनी भन्ने कुरा रहेको छ। जति पनि म्याटर्सहरू, जति पनि टर्म्स एन्ड कन्डिसनहरूदेखि लिएर जति पनि अब्जेक्टिभहरू, नेमहरू के हुन्छ भने चाहिँ त्यो कम्पनीको त्यो सबै के अनुसार हुन्छ त, यो जुन हाम्रो मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल्स अफ द एसोसिएसन, जुन चाहिँ हाम्रो नेपालीमा चाहिँ के भनिन्छ भन्दा प्रबन्ध पत्र र हाम्रो नियमावली भनिन्छ है कम्पनीको है, यो कुरा भयो। एन्ड
its shareholders as if these were the provision contained in the separate agreement between the company and every shareholders and among its shareholders है। अब without registering a company under this act, no person shall use the name company and carry on any kind of the transaction by the name of the firm or the institution भन्ने कुरा रहेको छ है। कुनै पनि व्यक्तिले अथवा कुनै पनि संस्थाले चाहिँ अब त्यो कम्पनीलाई चाहिँ यसरी अफिसमा रजिस्टर नगरिकन चाहिँ उसले सञ्चालन गर्न पाउँदैन भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। यो भयो हाम्रो सेक्सन 5। अब सेक्सन 6ले के कुरा गर्छ त भन्दाखेरि सेक्सन 6ले भन्छ पावर टु रिफ्युज टु रजिस्टर कम्पनी भनेपछि अब अफिसले त अब इन्क्वायरी गर्ने क्रममा अब किन चाहिँ उसले रिफ्युज गर्छ त, जुन हाम्रो एप्लिकेसन सबमिट गरिसकेपछि पनि किन चाहिँ उसले रिफ्युज गर्छ त यो हाम्रो रजिस्ट्रार कार्यालयले, कम्पनी रजिस्ट्रार कार्यालयले भन्ने कुरा चाहिँ हाम्रो सेक्सन 6मा चाहिँ रहेको छ है। त्यो कारणहरू, त्यो सर्कमस्टान्सेसहरू चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। जुन हाम्रो सेक्सन 6मा भनिएको छ जसमा पावर टु रिफ्युज टु रजिस्टर कम्पनी भने चाहिँ द अफिस मे रिफ्युज टु रजिस्टर अ कम्पनी इन एनी अफ द फलोइङ सर्कमस्टान्सेस भन्ने कुरा रहेको छ। अब त्यो सर्कमस्टान्सेसहरू हामी हेर्छौँ। जम्मा नम्बर एमा के छ भन्दाखेरि अब कस्तो छ भन्दाखेरि अब हामीले एउटा मान्छेको अलरेडी के छ भन्दाखेरि कम्पनी चाहिँ एउटा नाममा चाहिँ सञ्चालन भइरहेको छ, तर अर्को व्यक्तिले नि मलाई पनि त्यही नाममा चाहिँ त्यही सेम नाम भएको कम्पनी चाहिँ मलाई खोल्न पाएँ भनेर खोल्न पाउँछ त, पाउँदैन है। हो त्यसरी चाहिँ अब के हुन्छ भन्दाखेरि अब नयाँ कम्पनीको लागि नयाँ नेम हुनु पर्यो, जुन चाहिँ पहिला कम्पनी अलरेडी एक्जिट भएको कम्पनीसँग चाहिँ ऊ के हुनु भएन त, जुझ्नु भएन, सेम हुनु भएन भन्ने कुरा चाहिँ यहाँ भयो है त। इफ द नेम अफ द प्रपोज कम्पनी इज के हो त आइडेन्टिकल विथ द नेम by which the company in existence has been previously registered or so resembles the name that company as it might cause misleading भन्ने कुरा रहेको छ। अब जुन हाम्रो प्रपोज कम्पनीको नेम चाहिँ केसँग आइडेन्टिकल हुनु भएन भन्दा चाहिँ त्यो कम्पनी चाहिँ अलरेडी एक्जिस्टेन्स भएको कम्पनी, जुन चाहिँ पहिला नै उसले चाहिँ अफिस अफ द कम्पनी रजिस्टर अथवा हाम्रो कम्पनीको अफिसमा चाहिँ के गरिसकेको छ त भन्दाखेरि रजिस्टर्ड गरिसकेका छन्। अथवा उसले के पनि गर्न पाएन भन्दाखेरि चाहिँ जुन त्यो कम्पनीको नाम चाहिँ यसरी मिसलिडिङ हुने तरिकाले चाहिँ युज गर्नु भएन भन्ने कुरा चाहिँ रहेको छ है त। त्यसमा के भनेको छ भन्दा सो रिसेम्बल्स द नेम अफ द्याट कम्पनी एज माइट इट कज मिसलिडिङ भनेको छ है। सो रिसेम्बल्स द नेम अफ द्याट कम्पनी एज इट माइट कज मिसलिडिङ भन्ने कुरा भयो है। र अब नम्बर बीमा के छ भन्दाखेरि इफ द नेम अर द अब्जेक्टिभ अफ द प्रपोज कम्पनी इज कन्ट्रारी भन्ने कुरा रहेछ। यदि अब के भयो भन्दाखेरि नाम र अब उद्देश्य के छ त, नाम र उद्देश्य चाहिँ के भयो त भन्दाखेरि यो जुन हाम्रो प्रपोज कम्पनी हुन्छ नि, अब स्थापना गर्न थालेको कम्पनीको चाहिँ नाम र उद्देश्य चाहिँ अब हाम्रो चाहिँ ठ्याक्कै यो हाम्रो प्रचलित कानुन अनुसार के छ भन्दाखेरि चाहिँ त्यसको ठ्याक्कै अपोजिट छ कि त्यो कामले चाहिँ यस्तो टाइपको उद्देश्य राखेर यस्तो नाम राखेर चाहिँ उसले काम गर्न पाउँदैन भनेर यति प्रिभेन्ट गरिएको छ भनेदेखि त्यस्तो चाहिँ अब के भयो त हामीले त्यसलाई के भन्छ त कन्ट्रारी टु द प्रिभाइलिङ ल भन्छ है। अर्थ के छ भन्दाखेरि त्यति मात्र नभएर के भयो भन्दा चाहिँ अपियर्स टु बी इम्प्रोपर भन्ने कुरा रहेको छ, जुन चाहिँ अब के छ त इम्प्रोपर चाहिँ देखिन्छ र साथै अनडिजायरेबल इन द भ्यू अफ द पब्लिक इन्ट्रेस्ट भन्ने कुरा भयो है। अनडिजायरेबल के छ त इन द भ्यू अफ द पब्लिक इन्ट्रेस्ट भन्ने कुरा भयो। मोरालिटी, डिसेन्सी, त्यसै गरी इटिक्वेट एसेक्ट्रा अर द रिफ्लेक्स क्रिमिनल मोटिभ भन्ने कुरा भयो है। अब त्यसले चाहिँ अब त्यस्तो नाम र उद्देश्यले चाहिँ अब जुन क्रिमिनल कामहरू हुन्छ नि हो त्यस्तो कामहरू गर्ने क्रिमिनल मोटिभ टाइपको चाहिँ नदेखियोस् रे क्या नाम र के हो त्यसको अब्जेक्टिभहरू। र अब रहेको छ नम्बर सीमा है। नम्बर सीमा के छ भन्दाखेरि इफ द नेम अफ द प्रपोज कम्पनी इज आइडेन्टिकल विथ द नेम अफ द कम्पनी of which registration has been cancelled pursuant to this act or that of company which has been insolvent under the prevailing law or so resembles such name as it might cause misleading and period of the 5 years shall not expire after the cancellation of the registration or the insolvency भन्ने कुरा रहेको छ है। अब के छ भन्दाखेरि अब त्यो जुन प्रपोज कम्पनीको चाहिँ नाम चाहिँ के भयो भन्दाखेरि आइडेन्टिकल भयो। कस्तो कम्पनीसँग आइडेन्टिकल भयो भन्दाखेरि जुन कम्पनीको चाहिँ रजिस्ट्रेसन चाहिँ क्यान्सल गरिसक्यो यो एक्ट अनुसार, यो कानुन अनुसार, अथवा त्यो यस्तो कम्पनीसँग चाहिँ जुझ्न पुग्यो उसको नाम, जुन कम्पनीको चाहिँ के हुन्छ त जुन कम्पनी चाहिँ के भएछ त अहिले इन्सल्भेन्टको रूपमा चाहिँ रहेको छ है। अथवा अब के भयो भन्दाखेरि चाहिँ उसले चाहिँ
त्यस्तो कम्पनीहरूको पनि उसले नाम चाहिँ युज गर्न पाएन। जुन कम्पनी चाहिँ रजिस्ट्रेसन चाहिँ क्यान्सल भइसक्यो, तर उसको चाहिँ के भयो भन्दाखेरि ऊ त इन्सल्भेन्ट पनि छ नि त होइन, इन्सल्भेन्ट पनि छ, अथवा ऊ चाहिँ उसको रजिस्ट्रेसन पनि क्यान्सल भइसक्यो भनेदेखि अवस्थामा उसले चाहिँ त्यस्तो नाम पनि युज गर्न पाएन र उसले उसको नाम चाहिँ बदनाम हुने तरिकाले चाहिँ उसलाई मिसलिडिङ हुने तरिकाले चाहिँ युज गर्नु भएन र त्यसरी युज गर्नु पनि भएन। र यदि कस्तो अवस्थामा भन्दाखेरि चाहिँ यदि त्यस्तो भएको कस्तो भएको भन्दा चाहिँ जुन रजिस्ट्रेसन क्यान्सल भएको र इन्सल्भेन्सी भएको चाहिँ जुन टाढ पल्टिनु भनिन्छ हो त्यस्तो भएको चाहिँ 5 इयर्स कटेको छैन भनेदेखि, तर फेरि 5 इयर्स कटिसक्यो भनेदेखि चाहिँ त्यस्तो कम्पनीहरूको नाम चाहिँ युज गर्न पायो भन्ने कुरा चाहिँ रहेको छ है। एकपल्ट हामी फेरि यसलाई रिभ्यू गरौँ है त। इफ द कम्पनी अफ द प्रपोज कम्पनी इज आइडेन्टिकल विथ द नेम अफ द कम्पनी अफ विच रजिस्ट्रेसन हेज बिन क्यान्सल्ड है, पर्सन टु दिस एक्ट अफ द्याट के हो त or that of a company which has been insolvent under the prevailing law or so resembles such name as it might cause misleading, and a period of the 5 years shall not expire after such cancellation of the registration or the insolvency भन्ने कुरा रहेको छ है। र नम्बर डीमा रहेको छ इफ द रिक्वायरमेन्ट अफ द इन्कर्पोरेसन अफ द कम्पनी अन्डर दिस एक्ट आर नट फुलफिल भन्ने कुरा चाहिँ यो एक्टले चाहिँ अब के भन्छ भन्दाखेरि चाहिँ अब इन्कर्पोरेसन गर्नको लागि आवश्यक पर्ने अरू रिक्वायरमेन्टहरू हुन्छ नि हो त्यो फुलफिल गरेको छैन भनेदेखि पनि त्यस्तो अवस्थामा पनि अब कम्पनी चाहिँ रजिस्टर नगर्ने भनेर चाहिँ अफिसले चाहिँ के गर्न सक्छ त रिफ्युजल चाहिँ गर्न सकिन्छ। यसरी चाहिँ हाम्रो 4वटा कन्डिसन रहेको छ, जुन 4वटा कन्डिसन अनुसार अर्थात् सर्कमस्टान्सेसभित्र चाहिँ यो 4वटा सर्कमस्टान्सेसभित्र चाहिँ कस्तो छ भन्दा चाहिँ कम्पनीले चाहिँ के गर्ने भयो त रिफ्युज टु रजिस्टर गर्ने भयो है त है। यो भनेको हाम्रो सेक्सन 6 भयो है। यसपछि आउँछ हाम्रो सेक्सन 7 को कुरा, जसमा चाहिँ के भनेको छ भन्दा चाहिँ कम्पनी टु बी अ कोर्पोरेट बडी भन्ने कुरा रहेको छ। कम्पनी पनि के हुनु भयो त कोर्पोरेट बडी हुने भन्ने कुरा भयो है। जसमा चाहिँ के छ भन्दाखेरि एनी कम्पनी इन्कर्पोरेटेड अन्डर दिस एक्ट स्याल बी एन अटोनोमस एन्ड द कर्पोरेट बडी विथ द पर्पेचुअल सक्सेसन भन्ने कुरा रहेको छ। जसमा चाहिँ के भनेको छ भन्दाखेरि सब्जेक्ट टु दिस एक्ट कम्पनी लाइक एन इन्डिभिजुअल अक्वायर होल्ड सेल डिस्पोज अफ अर अदरवाइज डिल विथ एनी मुभेबल एन्ड द इमुभेबल प्रपर्टी लाइक एन इन्डिभिजुअल है। इन्डिभिजुअल जस्तै गरी चाहिँ उसले चाहिँ के गर्न पायो भन्दाखेरि जुन चल अचल सम्पत्ति मुभेबल के अरे इमुभेबल सम्पत्तिहरूलाई चाहिँ सबैलाई चाहिँ के गर्न पायो त उसले आफ्नै नाममा चाहिँ बेच्न पायो, किन्न पायो, अक्वायर गर्न पायो, होल्ड गर्न पायो है। र त्यति मात्र नभएर उसले के गर्न पायो त भन्दाखेरि अ कम्पनी मे इस्यु है स्यु एन्ड बी अल्सो बी स्युड बाई इट्स ओन नेम भन्ने कुरा भयो है। आफ्नै नेमबाट ऊ आफैलाई पनि अरूले के गर्न पायो त एउटा केस हाल्न पायो। र त्यति मात्र नभएर चाहिँ अब के भयो भन्दाखेरि त्यति मात्र नभएर चाहिँ उसलाई चाहिँ अब भनौँ न अब के छ भन्दाखेरि अब नभए उसले पनि अब अरूलाई चाहिँ उसकै नामबाट चाहिँ के गर्नु पायो त मुद्दा हाल्न पायो भन्ने कुरा चाहिँ यहाँ गरेको चाहिँ पाइन्छ। त्यो कुरा भयो है। र अब हाम्रो सबसेक्सन 4 मा रहेको छ हाम्रो सेक्सन 7 को एन्ड कम्पनी मे लाइक एन इन्डिभिजुअल इन्टर इन्टु अ कन्ट्र्याक्ट and exercise the right and the perform the obligation as referred to in the contract भन्ने कुरा रहेछ है। यो कम्पनीले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ एउटा लाइक इन्डिभिजुअल जस्तै गरेर कन्ट्र्याक्टमा चाहिँ के गर्न पायो त इन्टर गर्न पायो र साथै उसले कन्ट्र्याक्टमा इन्टर गरेर चाहिँ उसले चाहिँ आफ्नो अधिकार र उसको आफ्नो दायित्वहरू चाहिँ पर्फर्म गर्न पायो यो कन्ट्र्याक्ट अनुसार भन्ने कुरा चाहिँ यहाँ रहेको छ। इन्टर इन्टु अ कन्ट्र्याक्ट एन्ड द एक्सर्साइज द राइट एन्ड द पर्फर्म द अब्लिगेसन एज रिफर टु इन द कन्ट्र्याक्ट भन्ने कुरा भयो। यसपछि अर्को हाम्रो महत्त्वपूर्ण सेक्सन रहेको छ जुन हाम्रो सेक्सन 8 है। सेक्सन 8 को कुरा आउँछ है। सेक्सन 8 मा के भन्छ त भन्दाखेरि लिमिटेड लाइबिलिटीको कुरा आयो। के त यसमा लिमिटेड लाइबिलिटी कुरा आयो है। जसमा चाहिँ कस्तो कुरा गर्छ भन्दाखेरि हाम्रो चाहिँ यहाँ रहेको छ लिमिटेड लाइबिलिटी भन्नुको अर्थ के भन्दाखेरि सीमित दायित्व भनिन्छ है। यो जुन हाम्रो कम्पनीको सेयर होल्डरमा अर्थात् हाम्रो यो मालिकहरू प्रोमोटरहरू हुन्छ नि हो त्यो सेयर होल्डर्सहरूले चाहिँ के गर्न पायो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ सेयर होल्डर्सहरूले चाहिँ उनीहरूको दायित्व कस्तो हुनुभयो त लिमिट हुनुभयो। कतिसम्म मात्र सीमित हुने भयो भन्दा चाहिँ जति पनि उनीहरूले नम्बर अफ सेयर्स चाहिँ उनीहरूले लिएको छ नि सब्सक्राइब गरेको छ नि हो त्यसको फेस भ्यालु बराबरको चाहिँ उनीहरू के हुने भयो त भन्दाखेरि उनीहरूको चाहिँ लाइबिलिटी हुने भयो। अब उनीहरूले त्यति तिरिसकेपछि कम्पनी यदि इन्सल्भेन्ट भयो भने उनीहरूले चाहिँ अरू एक्स्ट्रा पैसा चाहिँ तिर्नु परेन। तर जति उनीहरूको
लिमिटेड लाइबिलिटी छ नि त्यो भनेको चाहिँ कति हो भन्दाखेरि जस्तै हाम्रो उसको एउटा व्यक्तिको चाहिँ के छ भन्दाखेरि लिमिटेड लाइबिलिटी कति छ भन्दाखेरि हामी यहाँ हेर्न सक्छौँ है त। जस्तै कसको भन्दाखेरि सेयर होल्डर्सहरूको जस्तै उसले चाहिँ होइन 100 नम्बर अफ सेयर्स होल्ड गरेर त त्यसको फेस भ्यालु कति थियो 100 भनेदेखि यसको टोटल उसको दायित्व कति भयो भन्दाखेरि जम्मा 10,000 बराबरको कुरा चाहिँ यति गर्छ कि है। र यदि उसले 100 भन्दा पनि उसको 200 थियो अरे भनेदेखि 200 भने चाहिँ अब 20,000 थियो भन्ने कुरा यसरी हुन्छ लिमिटेड लाइबिलिटी भन्ने कुरा है त। र यहाँ पनि त्यही कुरा गरेछ द लाइबिलिटी अफ द सेयर होल्डर अफ अ कम्पनी इन्कर्पोरेटेड अन्डर दिस एक्ट इन द रेस्पेक्ट अफ इट्स ट्रान्जेक्सन साल बी लिमिटेड अन टु द म्याक्सिमम भ्यालु अफ द सेयर्स है विच हेज सब्सक्राइब अर द अन्डरटेकन टु सब्सक्राइब भन्ने कुरा भयो है। र नम्बर हाम्रो यहाँ के छ भन्दाखेरि अब सेक्सन 9 को कुरा आयो जसमा चाहिँ हाम्रो नम्बर अफ द सेयर होल्डर्सको कुरा आउँछ है। कति यो नम्बर अफ सेयर होल्डर्सहरू चाहिँ अब हाम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र यहाँ भनेको छ द नम्बर अफ द सेयर होल्डर अफ अ प्राइभेट कम्पनी स्याल नट एक्सिड 50 भन्ने कुरा रहेको छ है। यो चाहिँ अब हाम्रो एमेन्डमेन्ट भयो चाहिँ कति भएको छ भन्दाखेरि यसमा 101 भएको छ है। त्यसलाई एमेन्डमेन्ट भएर यसमा चाहिँ हाम्रो 50 रहेको छ है त। भनेपछि अब कस्तो भन्दा चाहिँ प्राइभेट कम्पनीको सेयर होल्डर चाहिँ 101 भन्दा चाहिँ बढी हुनु भएन है। उसको म्याक्सिमम चाहिँ जम्मा 101 जम्मा चाहिँ हुनु पर्यो है। र अब यहाँ के भनेको छ भन्दाखेरि सब्जेक्ट टु द proviso to the subsection 2 of the section 3 the number of the shareholder of a public company shall be 7 in the minimum and the maximum of the any number भन्ने कुरा रहेको चाहिँ shall be minimum कति हुनु पर्यो भयो भन्दाखेरि 7 रे अनि म्याक्सिमम चाहिँ कति हुनुपर्छ रे any number भन्ने कुरा रहेको छ। तर यो बाहेक अरू कन्डिसन हाम्रो कुनमा रहेको छ त भन्दाखेरि प्रोभिजो टु द सबसेक्सन 2 अफ द सेक्सन 3 है। सबसेक्सन 2 अफ द सबसेक्सन 3 मा चाहिँ के भनेको छ भन्दा चाहिँ यदि पब्लिक कम्पनीले नै अर्को एनोदर पब्लिक कम्पनीलाई अक्वायर गर्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यसले चाहिँ 7 प्रमोटर्स चाहिँ मिलाउनु हुँदैन भन्ने कुरा चाहिँ गरेको चाहिँ त्यो कुरा हामीले यसभन्दा अघिका पार्टमा कुरा गरिसकेका छौँ है त। जसमा चाहिँ अब मैले अहिले पनि हजुरलाई देखाउन सक्छु जसमा चाहिँ के भनेछ भन्दाखेरि हाम्रो के छ भन्दाखेरि जुन सेक्सन 3 को है त सेक्सन 3 को कति हो त भन्दाखेरि सेक्सन 3 को चाहिँ हाम्रो प्रोभिजो है नि त। सबसेक्सन 2 को प्रोभिजो भनेको चाहिँ हाम्रो कुनलाई कुरा गर्छ भन्दाखेरि त्यो कुरा गरेको भनेको यसलाई कुरा गरेको है त। जस्तै हाम्रो यो सबसेक्सन 2 ले के भन्यो भन्दा देयर स्याल बी अ मिनिमम अफ द 7 प्रमोटर फर द इन्कर्पोरेसन अफ द पब्लिक कम्पनी भन्यो। र अब यसको ठ्याक्कै यसको प्रोभिजोले के भन्दै भन्दा चाहिँ प्रोभाइडेड हाउएभर द्याट है 7 प्रमोटर स्याल नट बी रिक्वायर्ड फर द इन्कर्पोरेसन अफ एनोदर पब्लिक कम्पनी बाई एनी पब्लिक कम्पनी भन्ने कुरा भयो। यही कुरा गर्दै चाहिँ त्यस कुराले प्रोभिजो हो नि त यो सबसेक्सन 2 सेक्सन 3 को सबसेक्सन 2 को चाहिँ के हो त प्रोभिजो भन्ने कुरा आयो है त। र यसरी चाहिँ हाम्रो हुन्छ यो भयो हाम्रो नम्बर अफ द सेयर होल्डर्सको कुरा है त। अब यसै गरी अब हाम्रो यसमा फेरि सेक्सन 9 को चाहिँ सबसेक्सन 3 ले के भन्छ भन्दाखेरि नट विथस्ट्यान्डिङ एनिथिङ कन्टेन्ट इन द सबसेक्सन 1 सबसेक्सन 1 मा जेसुकै भनोस् जसले चाहिँ के भनेछ भन्दाखेरि प्राइभेट कम्पनी चाहिँ मिनिमम पनि कति हुनु पर्छ 100 मिनिमम पनि भन्दा म्याक्सिमम चाहिँ 101 हुनु पर्यो भने चाहिँ 101 भन्दा चाहिँ बढी हुनु भएन भन्ने कुरा रहेको छ। अब यहाँ रहेको छ एनी इम्प्लोइ हु पर्चेज अ सेयर अफ द कम्पनी अन्डर scheme of the selling shares to the employee or any employee who has already purchased a shares under the such scheme but is not in the service of the company for the time being shall not be counted as a shareholder भन्ने कुरा रहेको छ। अर्थात् के भन्दाखेरि अब हामीले सबसेक्सन 1 मा जेसुकै भन्नुहोस् हामीले त्यसलाई नहेरिकन अब कस्तो भन्छ भन्दा चाहिँ यदि कुनै एउटा इम्प्लोइले चाहिँ सेयर्सहरू चाहिँ पर्चेस गरेछ कुनै पनि कम्पनीको कुन स्किममा भन्दा चाहिँ सेलिङ सेयर्स टु द इम्प्लोइ स्किममा अथवा यस्तो इम्प्लोइ जसले चाहिँ अलरेडी नै के गरेछ त किनिसकेको छ सेयर्सहरू तर ऊ चाहिँ अहिले चाहिँ के छैन भन्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ सर्भिस प्रोभाइड गरिरहेको छैन अर्थात् ऊ चाहिँ अहिले यो कम्पनीको चाहिँ इम्प्लोइ होइन भनेदेखि त्यस्तो अवस्था पनि त्यस्ता इम्प्लोइहरूलाई जसले चाहिँ सेलिङ सेयर टु द इम्प्लोइ स्किममा चाहिँ उसले पर्चेस गरेको छ हो उनीहरूले चाहिँ उनीहरूलाई चाहिँ एज अ सेयर होल्डरको रूपमा चाहिँ काउन्टेड गर्ने भएन भन्ने कुरा चाहिँ रहेको छ है त। यो कुरा भयो यो भयो हाम्रो नम्बर अफ द सेयर होल्डर्सको बारेमा है। यसपछि अर्को रहेको छ हाम्रो टर्म्स टु बी अबाइडेड बाई द कम्पनी सेक्सन 2 मा है एकदमै इम्पोर्टेन्ट रहेको छ यो। जस्तै कम्पनीले अब कस्तो टर्म्सहरू है कस्तो रुल्स एन्ड रेगुलेसनहरू चाहिँ उनीहरूले चाहिँ अब के गर्नुपर्ने भयो त
पालना गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जसमा चाहिँ के भनेछ भन्दाखेरि एनी कम्पनी इन्कोर्पोरेटेड अन्डर दिस एक्ट है, यो कम्पनीज एक्ट 2063 अनुसार चाहिँ इस्टाब्लिस भएका कुनै पनि कम्पनीले चाहिँ के गर्नुपर्ने भयो त भन्दाखेरि यो फलोइङ टर्म्सहरू चाहिँ जसरी भए पनि उनीहरूले फलो गर्नु पर्यो भन्ने कुरा रहेको छ है। यहाँ के भनेको छ भन्दाखेरि एन कम्पनी इन्कोर्पोरेटेड अन्डर दिस एक्ट स्याल अबाइड बाई द फलोइङ टर्म्स भन्ने कुरा रह्यो है। इन एडिसन टु दोज सेट फोर्थ इन दिस एक्ट अर्थात् हाम्रो आर्टिकल्स अफ द एसोसिएसन र मेमोरेन्डम अफ एसोसिएसन अर्थात् आर्टिकल्स अफ द एसोसिएसन भन्ने कुरा भयो है। यो हाम्रो 8 एमओए र एओएमा भनेको भन्दा बाहेक अरू टर्म्सहरू पनि रहेको छ, जुन कुरा चाहिँ यहाँ सेक्सन 2 ले चाहिँ गरिएको छ है त। जस्तै जसमा चाहिँ हाम्रो नम्बर एमा रहेको छ, के भनेको छ नम्बर एले भन्दाखेरि कम्पनीले चाहिँ के गर्न पाए त भन्दाखेरि उसको सम्पूर्ण एक्टिभिटिजहरूलाई चाहिँ क्यारी गर्न पाए, उसको सम्पूर्ण ट्रान्जेक्सनहरूलाई चाहिँ उसले क्यारी गर्न पाए उसकै नामबाट भन्ने कुरा भयो। उसलाई चाहिँ उसको नाम चाहिँ युज गर्न पाएन है, कुनै पनि कामहरू एक्टिभिटिजहरू गर्नको लागि भन्न चाहिँ पाएन। उसले चाहिँ के गर्न पायो भन्दाखेरि सम्पूर्ण एक्टिभिटिजहरू हुन्छ नि त्यो सबै उनीहरूले के गर्ने भयो त उसकै नामबाट चाहिँ ट्रान्जेक्सनहरूदेखि लिएर उसको कारोबारहरू चाहिँ सबै उसले गर्न चाहिँ पायो भन्ने कुरा चाहिँ रहेको छ। र यसपछि अर्को रहेको छ नम्बर बीमा। अब के भएको भन्दाखेरि अब यसले पाएको छ भन्दा पनि अब यसले अरूको नाममा काम गर्न पाउँछ त पाउँदैन नि। उसले आफ्नै नामबाट चाहिँ सम्पूर्ण कामहरूदेखि लिएर एक्टिभिटिजहरू र उसले ट्रान्जेक्सनहरू चाहिँ गर्नु पर्यो भन्ने कुरा रहेछ। अब आयो हाम्रो बीमा। बीले के भन्छ भन्दाखेरि अ प्राइभेट कम्पनी स्याल एट द वर्ड प्राइभेट लिमिटेड। यदि प्राइभेट कम्पनी हो भनेदेखि उसले आफ्नो लास्ट वर्डमा चाहिँ के गर्न पायो भन्दाखेरि प्राइभेट लिमिटेड, जस्तै हाम्रो XYZ प्राइभेट लिमिटेड भनेर जोड्न पायो है भन्ने कुरा चाहिँ रहेको छ। टु इट्स लास्ट एज द लास्ट वर्ड्स भन्ने कुरा रहेको छ। र यदि पब्लिक कम्पनी हो भनेदेखि उसले के वर्ड एड गर्न पायो त भन्दाखेरि लिमिटेड टु इट्स नेम एज लास्ट वर्ड भन्ने कुरा रहेको छ। उसले चाहिँ लिमिटेड भनेर चाहिँ युज गर्ने भयो। र यसमा भनेको छ प्रोभाइडेड हाउएभर द्याट दिस प्रोभिजन स्याल नट अप्लाई टु द कम्पनी नट डिस्ट्रिब्युटिङ प्रफिट भन्ने कुरा भएको छ है। यो प्रोभिजन चाहिँ कसलाई चाहिँ लागू भएन भन्दाखेरि यस्तो कम्पनी जसले चाहिँ प्रफिट चाहिँ बाँड्दैन भन्ने कुरा रहेछ, त्यो चाहिँ लागू हुँदैन भन्ने कुरा भयो है। र यसपछि हाम्रो नम्बर सीमा रहेको छ। नम्बर सीमा के भनेको छ भन्दा चाहिँ अ प्राइभेट कम्पनी स्याल नट सेल इट्स सेयर्स एन्ड द डिभेन्चर पब्लिकली भन्ने कुरा भयो है। यो प्राइभेट कम्पनीले चाहिँ के गर्ने भयो त भन्दाखेरि के गर्न पाएन भन्दाखेरि चाहिँ उसको जुन पनि सेयरहरू छ नि सेयरहरू डिभेन्चर उसले चाहिँ पब्लिकली चाहिँ ट्रेड गर्न पाएन। तर कसले गर्न पाइन्छ भन्दाखेरि चाहिँ यो पब्लिकली ट्रेड गर्न पाउने भनेको पब्लिक कम्पनीले चाहिँ पाउँछ है त। र यसपछि अर्को नम्बर डीमा रहेको छ। यसमा भनेको छ अ प्राइभेट कम्पनी स्याल नट प्लेज or otherwise transfer title to it securities to any person other than its shareholders without fulfilling the procedures contained in the memorandum of concession agreement भन्ने कुरा रहेछ। अर्थात् के हो भन्दाखेरि यो प्राइभेट कम्पनीले चाहिँ के गर्न पाएन त उसले प्लेज गर्न पाएन र उसले साथै त्यति पनि नगरेर उसले ट्रान्सफर टाइटलहरू चाहिँ ट्रान्सफर पनि गर्न पाएन। कसको त उसको सेक्युरिटिजहरूको है। र कसलाई भन्दा त टु एनी अदर पर्सन अदर देन इट्स सेयर होल्डर्स है, उसको सेयर होल्डर्स बाहेक अरू पर्सनहरूलाई चाहिँ उसले ट्रान्सफर गर्न पाएन है। विदाउट फुलफिलिङ द प्रोसिडर्स कन्टेन इन द मेमोरेन्डम अफ कन्सेसन एग्रिमेन्ट भन्ने कुरा रहेको छ। र यसपछि ईमा रहेको छ अ कम्पनी स्याल नट ओपन द पार्टनरसिप अर द प्राइभेट फर्म भन्ने कुरा रहेछ। कम्पनीले चाहिँ के गर्न पाएन त उसले कुनै पनि उसको नाममा चाहिँ उसको स्वामित्वमा भनौँ न उसको ओनरसिपमा चाहिँ कुनै पनि पार्टनरसिप जसलाई साझेदारी व्यवसाय भनिन्छ है, त्यस्तो साझेदारी अर्थात् पार्टनरसिपदेखि लिएर उसले प्राइभेट फर्महरू चाहिँ उसले के गर्न पाएन त उसले स्थापना गर्न पाएन भन्ने कुरा रहेको छ। यसपछि हाम्रो एफ रहेको छ है। एफमा के भनेको छ भन्दा चाहिँ एक्सेप्ट एज अदरवाइज प्रोभाइडेड इन दिस एक्ट है। यो एक्टमा चाहिँ जेसुकै भनोस् केही पनि मतलब भएन। तर के भन्दैछ भन्दा चाहिँ अ कम्पनी नट डिस्ट्रिब्युटिङ प्रफिट स्याल नट डिस्ट्रिब्युट डिभिडेन्ड्स एमङ इट्स मेम्बर्स अर पे डिरेक्टली अर इन्डिरेक्टली एनी अमाउन्ट टु द मेम्बर्स अर हिज हर क्लोज रिलेटिभ भन्ने कुरा रहेको छ है। अब हाम्रो के भनेको छ भन्दाखेरि यो एक्टमा चाहिँ जेसुकै भनोस् हामीलाई मतलब भएन। तर अब यस्तो कम्पनी छ जसले चाहिँ उसले कमाएको प्रफिटलाई चाहिँ उसले डिस्ट्रिब्युट गर्दैन। कसलाई त भन्दाखेरि जुन सेयर होल्डरहरूलाई, जस्तै उसले चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युटिङ गर्दैन, साथै उसले भनौँ न उसले प्रफिट पनि डिस्ट्रिब्युट गर्दैन र डिभिडेन्ड पनि डिस्ट्रिब्युट गर्दैन उसको मेम्बरहरूलाई। र साथै उसले डाइरेक्टली अथवा इन्डाइरेक्टली चाहिँ त्यस्ता सुविधाहरू चाहिँ उसले दिँदैन कि जुन डिभिडेन्ड पनि दिँदैन अथवा केही पनि दिँदैन भनेदेखि अमाउन्टहरू दिँदैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो मेम्बरहरू अथवा उसको क्लोज रिलेटिभहरूलाई है त हो त्यस्तो अवस्थामा
यस्तो गर्न पाउँदैन भन्ने कुरा चाहिँ रहेको छ। त अब उसले डिस्ट्रिब्युटिङ यस्तो प्रफिट नट डिस्ट्रिब्युटिङ कम्पनीले के गर्यो भन्दाखेरि चाहिँ यदि उसले प्रफिट डिस्ट्रिब्युट गर्यो भनेदेखि उसले चाहिँ यो सेक्सनलाई चाहिँ भोइलेट गरेको, यो सेक्सनलाई चाहिँ उसले चाहिँ नमानेको चाहिँ मानिन्छ। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि हाम्रो सेक्सन 10 टर्म्स टु बी अबरेड बाई द कम्पनी। कम्पनीले चाहिँ यस्तो टर्म्सहरू उसले पालना गर्नुपर्ने हुन्छ है त। अब हामीले यहाँ अरू अझ के हेर्न सक्छौँ, पेड अफ क्यापिटल अफ द पब्लिक कम्पनी है। पब्लिक कम्पनीको चाहिँ पेड अफ क्यापिटल कति हुन सकिन्छ भन्ने कुरा रहेको छ है। यसमा चाहिँ जस्ट के मात्रै सोध्दैछु त, पब्लिक कम्पनीको चाहिँ पेड अफ क्यापिटल कति हो त भन्दाखेरि पेड अफ क्यापिटल अफ द पब्लिक कम्पनी स्याल बी मिनिमम अफ द 10 मिलियन रुपिस भन्ने कुरा रहेको छ। कम्तीमा पनि 10 मिलियन रुपिस चाहिँ हुनु पर्यो है, एक्सेप्ट एज अदरवाइज provided in the prevailing law or in the notification by the government of the Nepal in the Nepal Gazette that the paid up capital of any particular company shall be in excess of the state required minimum भन्ने कुरा रहेको छ। तर यस्तो कम्पनी जसले चाहिँ अब भन्छ नोटिफिकेसन गभर्मेन्ट अफ नेपालले चाहिँ नोटिफिकेसन दिएर नेपाल ग्याजेटमा उसले चाहिँ अब के गर्न पायो भन्दाखेरि चाहिँ आफ्नो पेड अफ क्यापिटल चाहिँ उसले 10 मिलियन रुपियाँ भन्दा पनि बढी चाहिँ उसले के गर्न पायो त राख्न पायो भन्ने कुरा रहेको छ। मिनिमम पनि उनीहरूले चाहिँ त्योभन्दा बढी चाहिँ उसले के गर्न पायो त एज अ क्यापिटलको रूपमा चाहिँ राख्न पायो। जुन कुरा चाहिँ हाम्रो चाहिँ के भनेको छ भन्दाखेरि अरू प्रिभाइलिङ लमा भनेको पनि हुन सकिन्छ अथवा नेपाल गभर्मेन्ट भन्छ नि, गभर्मेन्ट अफ नेपालले चाहिँ नेपाल ग्याजेटमा चाहिँ नोटिफिकेसन दिएको हुन सकिन्छ भन्ने कुरा रहेको छ। र यसै गरी यहाँ रहेको छ नट विथस्ट्यान्डिङ एनिथिङ कन्टेन्ट इन द सबसेक्सन 1 है, अ पब्लिक कम्पनी विच डज नट ह्याभ द पेड अफ क्यापिटल एज मेन्टेन in that subsection at the time of the commencement of this act shall maintain the capital referred to in the subsection 1 no later than the 22 अश्विन 2065 अर्थात् 8 डिसेम्बर 2008 भन्ने कुरा रह्यो। के हो भन्दाखेरि जस्तै यो पब्लिक कम्पनी रहेको छ नि, हो यो पब्लिक कम्पनीले चाहिँ अब भन्दा पनि यस्तो कम्पनीहरू छ जुन चाहिँ अलरेडी एक्जिट रहेको छ। यो कानुन बन्न जुन हाम्रो कम्पनीज एक्ट 2063 बन्नुभन्दा अगाडि नै अलरेडी एक्जिट भएका कम्पनीहरूले के गर्नु पर्यो भन्दाखेरि यो ठ्याक्कै कम्पनी यो कम्पनीज एक्ट बन्यो नि हो, यो कम्पनी एक्ट बनेकोदेखिबाट चाहिँ उनीहरूले चाहिँ कति दिनभित्र भन्दाखेरि चाहिँ 22 अश्विन 2065 भित्र चाहिँ उनीहरूले चाहिँ आफ्नो मिनिमम क्यापिटल चाहिँ कति मेन्टेन गर्नु पर्यो भन्दाखेरि 10 मिलियन मेन्टेन गर्नु पर्यो। उनीहरूलाई चाहिँ टाइम दिएको छ कि कति छ त 22 अश्विन 2065 भित्र, त्यो टाइम चाहिँ अहिले सकिसकेको छ है त। यसरी चाहिँ रह्यो। र यसपछि हाम्रो रहेको छ सेक्सन 12 मा के भनेको छ त सेक्सन 12 मा भन्दा टर्म्स टु बी इन्कर्पोरेटेड एज अ पब्लिक कम्पनी टु क्यारी अन द सम स्पेसिफिक ट्रान्जेक्सन भन्ने कुरा रहेको छ है। जस्तै हाम्रो पब्लिक कम्पनी रहेको छ, त्यो पब्लिक कम्पनी भनेर चाहिँ एज अ डाइरेक्टली चाहिँ कुनै पनि ट्रान्जेक्सनहरू इस्टाब्लिस गर्नको लागि सुरुदेखि नै उनीहरू चाहिँ एज अ पब्लिक कम्पनीको रूपमा चाहिँ इस्टाब्लिस हुनुपर्ने हुन्छ। त्यस्तो जस्तै कस्तो कस्तो ट्रान्जेक्सन हामी यहाँ हेर्न जान्छौँ, जुन कुरा चाहिँ यहाँ भनेको छ नट विथस्ट्यान्डिङ एनिथिङ कन्टेन्ट एल्स बडी इन दिस एक्ट है, यो एक्टमा जेसुकै भनोस् तर यस्तो कम्पनी जुन कम्पनीले चाहिँ कस्तो गर्छ भन्दा चाहिँ बिजनेस अफ द ब्याङ्किङ, फाइनेन्सियल ट्रान्जेक्सन, इन्सुरेन्स बिजनेस रिलेटेड ट्रान्जेक्सन, स्टक एक्सचेन्ज बिजनेस अथवा पेन्सन फन्ड अर द म्युचुअल फन्ड अथवा के छ त कम्पनी क्यारिङ अन सच अदर बिजनेस अर द ट्रान्जेक्सन एज मे बी प्रिस्क्राइब स्याल बी इन्कर्पोरेट एज अ पब्लिक कम्पनी भन्ने कुरा रहेको छ। पब्लिक कम्पनीको रूपमा चाहिँ के गर्नु पऱ्यो उसले इन्कर्पोरेट गर्नु पऱ्यो अरे है त। र अब हाम्रो यहाँ रहेको छ सेक्सन 13 मा एकपल्ट हामीले सेक्सन 12 नै ओभरभ्यू गरौँ त है, यसमा यो पनि इम्पोर्टेन्ट रहेको छ। जस्तै हाम्रो जुन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू हुन्छ नि हो, तिनीहरूले पनि डिरेक्टली सुरुदेखिबाट एज अ पब्लिक कम्पनीको रूपमा चाहिँ उसले काम गर्नु पर्यो। र त्यति मात्रै नभएर इन्सुरेन्स बिजनेस रिलेटेड ट्रान्जेक्सन भएको, स्टक एक्सचेन्ज बिजनेस है, पेन्सन फन्ड, म्युचुअल फन्ड अर द कम्पनी क्यारिङ अन द सच अदर बिजनेस भन्ने कुरा रह्यो। अर द ट्रान्जेक्सन एज मे बी प्रिस्क्राइब स्याल बी इन्कर्पोरेट एज अ पब्लिक कम्पनी भन्ने कुरा भयो। र यसरी चाहिँ अब हामीले कतिसम्म पढ्यो भन्दा चाहिँ सेक्सन 12 सम्म पढ्यो है। र 13 मा चाहिँ अब हाम्रो यो सेक्सनमा चाहिँ केही एमेन्डमेन्ट भएको छ, जुन कुरा चाहिँ म हजुरहरूलाई नेक्स्ट पार्टमा भन्छु है त। र आजलाई चाहिँ हाम्रो यति नै गरौँ र पार्ट 1 पनि हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। र जुन हाम्रो सेक्सन 13 मा चाहिँ के भनेको छ भन्दा चाहिँ कन्भर्जन अफ द प्राइभेट कम्पनी इन्टु द पब्लिक कम्पनी भन्ने कुरा रहेको छ। जस्तै पहिला चाहिँ प्राइभेट कम्पनीको रूपमा इस्टाब्लिस भएको थियो, तर पछि उसले चाहिँ पब्लिक कम्पनीको रूपमा जाने भन्ने कुरा चाहिँ गरेको छ है त। त्यो चाहिँ हामी पछि हेर्छौँ। र त्यसपछि अर्को के छ हाम्रो यसमा कन्भर्जन अफ द पब्लिक कम्पनी इन्टु द प्राइभेट कम्पनी। अब पब्लिक कम्पनी चाहिँ अब पब्लिक कम्पनीको रूपमा इस्टाब्लिस नगर्ने, अब हामी प्राइभेटमा जान्छौँ भन्ने कुरा भयो। तर यसरी अब कन्डिसनहरू रहेको छ, यस्तो कन्डिसनहरू फुलफिल भयो भनेदेखि चाहिँ जानुपर्ने हुन्छ है। र अब हाम्रो सेक्सन 15 मा छ सर्भिस अफ द
सुमन्स नोटिस एसेक्ट्रा भन्ने कुरा रहेको छ। यी सबै कुराहरू चाहिँ हामी के गर्छौँ त अब हामी नेक्स्ट पार्टमा कभर गर्नेछौँ र आजलाई चाहिँ हामी यति नै गरौँ है त यसमा।